गुड मर्निङ। अस्ति हाम्रो अर्ग्यानिक केमिस्ट्रीमा अल्काइल हेलाइड वाला पोर्सनमा कहाँसम्म हामी पढेको थियौँ याद छ? एकचोटि हेर्नु त। गुड मर्निङ। अरे मेरो नाम चाहिँ गङ्गा पाठक हो। अस्ति चाहिँ मैले पढाएको थिएँ नि अल्काइल हेलाइड वाला पोर्सन, त्यसमा कहाँसम्म पढ्नु भएको छ? याद गर्नु त। केमिकल प्रोपर्टी आज हो, ल ठिक छ, आज केमिकल प्रोपर्टी हो, आज सक्दिने हो। केमिकल प्रोपर्टी आज सकिन्छ, ल ओके। केमिकल properties of हेलो अल्केन और अल्काइल हेलाइड। एक नंबरमा हो न्यूक्लियोफिलिक सब्स्टिट्यूशन रिएक्शन। ठीक छ। त सब्स्टिट्यूशन रिएक्शन इनिशिएटेड बाई न्यूक्लियोफाइल, तो न्यूक्लियोफिलिक सब्स्टिट्यूशन रिएक्शन हो। इनिशिएटेड बाई इलेक्ट्रोफाइल, तो इलेक्ट्रोफिलिक सब्स्टिट्यूशन रिएक्शन हो। र सब्स्टिट्यूशन रिएक्शन इनिशिएटेड बाई फ्री रेडिकल, दैट इज कॉल्ड फ्री रेडिकल सब्स्टिट्यूशन रिएक्शन। तो यो चाहिँ याद राख्नु होला, ध्यान दिनु होला। एक्जाम कहिले हुन्छ भन्ने एक्जामको नोटिस आउँछ नि। हो त्यही हो, त्यही हो। स्वाट रिएक्शन हैन, स्वाट रिएक्शन पछि त अरू पनि रिएक्शन छ। हुन्सडिकर रिएक्शन हो, अरू पनि छ। तपाईहरु भन्नुहुन्छ कहाँसम्म हो? हेलाइड एक्सचेन्जसम्म गरेको हो, हुन्सडिकर रिएक्शन पनि गरेको हो फिन्केलस्टिन ओके, इथरसम्म हो। ल ठिक छ, ठिक छ। ल यो लेख्नुस्, यो एक्जाम्पल। त यसमा ध्यान दिनु होला, यहाँ पोइन्ट वाइज नोट गर्नु। सब्स्टिट्यूशन रिएक्शन initiated by nucleophiles are called nucleophilic substitution रिएक्शन। तर एउटा अर्को कुरा हो, न्यूक्लियोफिलिक सब्स्टिट्यूशनमा जाने पनि न्यूक्लियोफाइल नै हो, जाने न्यूक्लियोफाइल हो, आउने पनि न्यूक्लियोफाइल हो। तर आउने वाला न्यूक्लियोफाइल जाने वाला न्यूक्लियोफाइल भन्दा स्ट्रङ्गर हुनु पर्यो, नत्र न्यूक्लियोफिलिक सब्स्टिट्यूशन रिएक्शन हुँदैन। त यो पनि नोट गर्नुस्। इन nucleophilic substitution reaction
weak nucleophiles are replaced by by strong nucleophiles. Strong nucleophiles ARCO. Nucleophilic substitution is nucleophilic substitution is typical reaction of haloalkane और अल्काइल हैलाइड और को haloalkane gives nucleophilic substitution due to nucleophilic substitution due to minus I effect. यति दिमागमा राख्नु चारवटा पोइन्ट तर सबभन्दा बढी इम्पोर्टेन्ट यो हो haloalkane gives nucleophilic substitution due to plus I effect minus I effect plus R effect minus R effect. यो फटाफट गर्नुस्. सारिसकेपछि भन्नु होला ब्लर छ ए बाबा सबै अब आजै प्लस आर माइनस आई प्लस आई सब ल अब हेर्नुस् एक्जाम्पल्स भयो फिनिश ओके भेरी गुड examples एक्वस मीडियम को KOH अथवा एक्वस मीडियम को NaOH योसँग रिएक्सन गराइयो भन्ने ROH हो अल्कोहल आउने हो त्यही Ag2O same in the presence of
मोइस्चर। तो वाटरसँग Ag2O को रिएक्सन भयो भने AgOH, यहाँ पनि आउने वाला कंपाउंड ROH। अर्को RONA, सोडियम सल्ट अफ अल्कोहल, तो ROR, इथर आउने हो। यसको नाम हो विलियम्सन्स सिन्थेसिस। त्यस्तै यो Ag2O नै लिने हो, तर यो ड्राई Ag2O लिने हो, तो यहाँ आउने वाला कंपाउंड ईथर नहीं हो। यहाँ ध्यान देनी हो, NaSH, H2S हाइड्रोजन सल्फाइड, सोडियम आयो तो सोडियम हाइड्रोजन सल्फाइड डाइरेक्ट किताबमा सोडियम हाइड्रोसल्फाइड दिएको हुन्छ, कुरा एउटै हो। यहाँ RSH, ध्यान दिने, सल्फर का पुरानो नाम हो थायो, तो OH भयो भन्ने अल्कोहल, SS भयो भन्ने थायो अल्कोहल, तो यहाँ थायो अल्कोहल को प्रिपरेसन भयो। सिमिलर वेमा RS माइनस Na प्लस थायो अल्कोहल को सोडियम सल्ट, तो यहाँ आउने वाला कंपाउंड थायो इथर हो, RSR। यो सार्नु पहिला, फटाफट गर्नु त, बोर्ड सानो छ त्यही भएर उतापट्टि लेख्न मिलेन। टिपिकल रिएक्सन को मतलब हुन्छ कुनै कंपाउंडले जुन सबभन्दा धेरै रिएक्सन दिन्छ त्यही उसको टिपिकल रिएक्सन हो। ध्यान दिने, OH भयो भन्ने अल्कोहल हो, SH भयो भन्ने थायो अल्कोहल हो, ROR भयो भन्ने इथर, तर RSR भयो भन्ने थायो इथर हो। सल्फर को पुरानो नाम थायो। भइसक्यो, फिनिश, ओके, भेरी गुड। अब एउटा अर्को कुरा यहाँ हेर्नुस्, जसरी यहाँ हामी लिन्छौं KCN, KC ट्रिपल बॉन्ड N, यो अल्कोहलिक हुन्छ। यहाँ हुन्छ AgCN, यो पनि अल्कोहलिक हो। यो बॉन्ड आयोनिक बॉन्ड हो र यो बॉन्ड कोभ्यालेन्ट बॉन्ड हो। ध्यान दिने, माथि वाला पहिला बुझ्नुस्, यो पोटेशियम रिएक्टिभिटी सिरिजमा सबभन्दा माथि हो, त यसले नन मेटल हो, कार्बन त्योसँग बन्ड बनायो भने आयनिक, त एउटा इलेक्ट्रोन ट्रान्सफर गरिदिन्छ, कार्बनसँग लोन पेयर अफ इलेक्ट्रोन आयो, नाइट्रोजनसँग पनि लोन पेयर अफ इलेक्ट्रोन छ, तर कार्बनको इलेक्ट्रोनेगेटिभिटी कम हो। त्यो कारणले गर्दा यो अल्काइल हेलाइडको R मा डेल्टा प्लस, X मा डेल्टा माइनस, कार्बन एटम को थ्रू यहाँ इलेक्ट्रोन डोनेट हुने हो, कार्बन एटम को थ्रू इलेक्ट्रोन डोनेट हुने हो र आउने वाला कंपाउंड हो RCN। ठीक छ। र यहाँ ध्यान दिनु होला, यहाँ यो कोभ्यालेन्ट बन्ड हो, आयोनाइजेसन भएन, कार्बनसँग फ्री इलेक्ट्रोन छैन, पोटेशियम साइनाइड जस्तो, त्यो कारणले गर्दा अब बाध्य भएर यहाँ नाइट्रोजन को थ्रू यहाँ इलेक्ट्रोन जान्छ। त अब AgCN को केसमा CN ग्रुपले बन्ड त बनाउँछ अल्काइल ग्रुपसँग अथवा कार्बनसँग, तर कार्बन एटम को थ्रू होइन, नाइट्रोजन एटम को थ्रू, त यो भयो आइसोसाइनाइड, अर्को माथि भयो साइनाइड। अब ध्यान दिनु होला, यहाँ रिएक्सन में भाग लिने CN ग्रुप, माथि पनि रिएक्सन में भाग लिने CN ग्रुप, माथि रिएक्सन में चाहिँ इलेक्ट्रोन दियो कार्बन एटम को थ्रू, तल इलेक्ट्रोन दियो नाइट्रोजन एटम को थ्रू। त ध्यान दिने हो, त्यस्तो न्यूक्लियोफाइल जहाँ एउटा भन्दा बढी इलेक्ट्रोन दिने वाला एटम हुन्छ त्यसलाई भन्ने हो एम्बिडेन्ट न्यूक्लियोफाइल। त्यसलाई के भन्ने हो? एम्बिडेन्ट न्यूक्लियोफाइल।
nucleophiles having two electron donating atom. As for example, Cn minus NO2 माइनस, यो बहुत जल्दो बल्दो याद राख्नु होला। अरु पनि हुन्छ C6H5O माइनस, CNO माइनस, CNS माइनस, यो पनि हुन्छ। अर्को रिएक्सन हेर्नु, एउटा अर्को हुन्छ, नोट गर्नु, त्यसको नाम हो एमबी फाइल। त्यो भन्ने हो एमबी फाइल, मतलब इलेक्ट्रोफाइल एंड न्यूक्लियोफाइल। इलेक्ट्रोफाइल एंड न्यूक्लियोफाइल बोथ। यो हो HCHO CH3 CN CH3 OH CH ट्रिपल बॉन्ड CH। यो चारटा कम्पाउन्ड याद राख्नु होला। यो इलेक्ट्रोफाइल पनि हो, न्यूक्लियोफाइल पनि हो। यो हायर अल्काइन को फर्मेसन भएको हो। यो सोडियम एसिटिलाइट अल्काइल हेलाइडसँग रिएक्सन गर्छ, त NaX त गयो र यो ट्रिपल बोन्डेड कार्बन जहाँ माइनस चार्ज छ त्यसको थ्रु यो R सँग जोडियो। त सपोज R मा एउटा कार्बन छ त 3टा कार्बनको अल्काइन आयो, 2टा कार्बन छ त 4वटा कार्बनको अल्काइन आयो। तर यहाँ के भयो कि नंबर अफ कार्बन एटम आउने वाला अल्काइनमा बढ्यो, तो यो एसेंडिंग सीरीज अफ रिएक्शन हो। नंबर अफ कार्बन एटम बढ्यो तो यो एसेंडिंग सीरीज अफ रिएक्शन हो। तो यो रिएक्शन भयो, यसलाई हामीले भन्ने हो यो न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्शन। एउटा अर्को रिएक्शन हुन्छ, त्यसको नाम हो एलिमिनेसन रिएक्शन। अब हामी जाने हो एलिमिनेसन रिएक्शनमा। ध्यान दिनुस्, यो फिनिश भयो। ओके, अब जाने हो एलिमिनेसन रिएक्शन। दोस्रो नम्बरमा आयो
elimination reaction। ठीक छ। त इलिमिनेसन रिएक्सनमा के हुन्छ ध्यान दिनुहोस्, लार्जर मोलिक्युलबाट स्मलर मोलिक्युलको रिमुभल हुन्छ। त यहाँ पहिलो नम्बर पोइन्टमा लेख्नुहोस्, इन इलिमिनेसन रिएक्सन removal of smaller molecule takes place from larger molecule। एउटा कुरा। दोस्रो कुरा, इलिमिनेसन रिएक्सनमा प्रोडक्ट अनसेचुरेटेड हुन्छ, मतलब सेचुरेटेड कम्पाउन्डबाट अनसेचुरेटेड कम्पाउन्ड बनाउने हामीले इलिमिनेसन रिएक्सनबाट। त लेख्नुस्, unsaturated compounds are obtained from saturated compound by elimination reaction। अर्को कुरा, जति इलिमिनेसन रिएक्सन हुन्छ त्यो सबै स्ट्रङ बेसको प्रेजेन्समा हुन्छ, एउटा बाहेक। त्यो एक्सेप्सनल केस हो। त यहाँ लेख्नुस्, युजुअली elimination reaction takes place in the presence of a strong base। तर अल्कोहलको इलिमिनेसन एसिडको प्रेजेन्समा हुन्छ। याद गर्नु, अल्काइल हेलाइडबाट अल्किन बनाउँदाखेरि अल्कोहलिक NaOH, अल्कोहलिक KOH। त अल्कोहलिक मिडियममा NaOH र KOH स्ट्रङ बेस भइहाल्छ, बेसिसिटी बढ्छ, त्यसको बेसिक क्यारेक्टर बढ्छ अल्कोहलिक मिडियममा NaOH KOH को, त्यही भएर इलिमिनेसन भयो। तर उही याद गर्नुस्, अल्कोहलको रिएक्सन कम H2SO4 सँग 100 डिग्री सेन्टिग्रेडमा के आयो, अल्काइल हाइड्रोजन सल्फेट, 140 मा इथर आएको हो र 170 मा अल्किन आएको हो। याद गर्नुस्, त अल्कोहलबाट अल्किन बनाउँदाखेरि कम H2SO4 जुन एसिड हो नि, त अल्कोहलको केसमा इलिमिनेसन रिएक्सन एसिडको प्रेजेन्समा हुन्छ। लेख्नुस् यो कुरा, इलिमिनेसन in alcohol takes place in the presence of acid, in the presence of acid।
भयो फिनिस भएपछि भन्नु होला है होइन SN1 SN2 तपाईहरुलाई यहाँ आउँदैन अल्कोहलिक KOH स्ट्रङ बेस हो एकदम हो अल्कोहलिक मिडियममा OH माइनस आयनको बेसिक क्यारेक्टर बढ्छ र एक्वस मिडियममा न्यूक्लियोफिलिक क्यारेक्टर बढ्छ अब किन भन्नेको यो सबै कुराहरु अहिले नसोध्नुस् किनकि अहिले त्यतातिर भन्यो भने तपाईहरुको मेन जुन अहिले जुन चाहिने कुरा हो यतातिर पुलचोकको लागि त्यो छुट्छ रिएक्सनमा लास्टमा कुन रिएक्सन थियो यो भन्दा अगाडिको वालामा एसएन रिएक्सन को लास्ट उ थियो हायर अल्काइन बनाउने वाला थियो सोडियम एसिटिलाइड सँग रिएक्सन भयो फिनिश भयो सार्नु भयो ओके रिएक्सन हेर्नुस् एक्जाम्पल एउटा रुल आउँछ यहाँ सेटजेप्स रुल त्यसको नाम हो सेटजेप्स रुल यो दुईटा प्रोडक्ट आउने हो एउटा मोर अल्काइल सब्स्टिट्युटेड प्रोडक्ट जुन मेजर हुन्छ अर्को हुन्छ लेस अल्काइल सब्स्टिट्युटेड प्रोडक्ट जुन माइनर हुन्छ लेस अल्काइल सब्स्टिट्युटेड प्रोडक्ट माइनर लेस अल्काइल सब्स्टिट्युटेड बन्ने अल्किन हो तो माइनर हो र मोल अल्काइल सब्स्टिट्युटेड अल्किन मेजर हो मोर अल्काइल सब्स्टिट्युटेड अल्किन इज मेजर लेस अल्काइल सब्स्टिट्युटेड अल्किन इज माइनर त अब यसको अर्थ बुझ्नुस् अल्किन को मतलब डबल बॉन्ड हुन्छ त यो डबल बॉन्डेड अल्किन यो पनि डबल बॉन्डेड अल्किन यो अल्किन सँग एउटा अल्काइल ग्रुप यहाँ अर्को अल्काइल ग्रुप यहाँ नंबर अफ अल्काइल ग्रुप 2 हो 2 अल्काइल ग्रुप 2 अल्काइल ग्रुप हो यहाँ ठीक छ त मतलब अब यहाँ हेर्नुस् यो अल्किन त यहाँ डबल बॉन्डेड हो यहाँ दुईटा कार्बन को अल्काइल ग्रुप तर एउटै अल्काइल ग्रुप हो 1 अल्काइल ग्रुप हो 1 अल्काइल ग्रुप ठीक छ त यो
लेस अल्काइल सब्स्टिट्यूटेड अल्किन हो जुन माइनर हो, यो मोर अल्काइल सब्स्टिट्यूटेड अल्किन हो जुन मेजर हो। स्टेटजेप्स रुलमा यही आउने हो कि ड्यूरिङ डिहाइड्रोहाइलोजिनेसन अफ अल्काइल हेलाइड more alkyl substituted alkene is formed as major product। ठीक छ, Cl बीचमा भयो तापनि प्रोडक्ट यही हो। 1 क्लोरोब्युटेन को प्रोडक्ट यही हो, 2 क्लोरोब्युटेन को पनि प्रोडक्ट यही हो। बीचमा रिअरेन्जमेन्ट रिएक्सन हुन्छ, प्राइमरी कार्बोकेटाइन सेकेन्डरीमा जाने हो अनि 2 ब्युटिन ब्युट2 मेजर प्रोडक्ट आउने हो। ठीक छ, त यो एक्जाम्पल भयो सेटजेप्स रुल को। क्वेश्चन दिन्छ यही रिएक्सन दिन्छ, दिस इज अ टाइप अफ सेटजेप्स रुल, हफमेन्स रुल, मार्कोनिकप्स रुल, एन्टी मार्कोनिकप्स रुल, कहाँ जाने हो? क्वेश्चन कसरी सोध्छ भनेन कि यो रुलकै बारेमा कुन तरिकाले यो रुल हो, कुन कुन नाम के हो यो रुलको, त्यो सोधिन्छ। कुरा बुझ्नुभयो? ल अब जाउँ हामी रिडक्सन रिएक्सनमा। रिडक्सन रिएक्सन त यो अल्काइल हेलाइड RX प्लस H2 यसको भयो रिडक्सन। यो गयो कहाँ? अल्केनमा, RH प्लस HX, RH प्लस HX। रिड्यूसिङ एजेन्ट नोट गर्नुहोस्। ZnHCl अथवा SnHCl अथवा FeHCl अथवा जिंक र NaOH यो पनि हुन्छ, हाइड्रोजन नै दिने हो। जिंक एसिडसँग पनि हाइड्रोजन नै दिने हो, CH3COOH र जिंक यो अर्गेनिक एसिड हो। अर्को जिंक अमलगमसँग मिलेर इभन इन द प्रेजेन्स अफ H2O अथवा HCl हाइड्रोजन नै दिने हो। सोडियम अल्कोहल को प्रेजेन्समा हाइड्रोजन दिने हो, अल्कोहलिक सोडियम यो पनि रिड्यूसिङ एजेन्ट हो। लिथियम अल्मुनियम हाइड्राइड यो पनि रिड्यूसिङ एजेन्ट हो। सोडियम बोरोहाइड्राइड यो पनि रिड्यूसिङ एजेन्ट हो। अथवा निकेल और प्लैटिनम और पैलेडियम। अच्छा, निकेल प्लैटिनम र पैलेडियमसँग रिडक्सन भयो भने त्यसलाई हामीले क्याटालिटिक रिडक्सन भन्ने हो। त्यसलाई क्याटलिस्टको प्रेजेन्समा रिडक्सन क्याटालिटिक रिडक्सन हो। न्यूट्रल मिडियम छ नि त, जिंक अमलगम र वाटर। भयो। अब लेख्नुस् रिएक्सन विथ मेटल।
reaction with metals ए नंबर में ऊर्ज रिएक्शन यो हो रिएक्शन विथ सोडियम मेटल reaction with sodium metal RR plus 2NaX यसमा प्रोडक्ट में नंबर अफ कार्बन एटम डबल हुन्छ रिएक्टेंट को कंपैरिजन में ठीक छ त नंबर अफ कार्बन एटम C atom is double in product than reactant दोस्रो मिथेन बन्दैन यो मेथडबाट CH4 cannot be obtained तेस्रो गुड मेथड हो यो कसको लागि त इभेन नंबर अफ अल्केन को लागि एउटा कार्बन लियो अल्काइल हैलाइड में त दुईटा कार्बन को अल्केन दुईटा कार्बन लियो त चारवटा कार्बन को अल्केन यसमा जे लिनुस् अल्काइल हैलाइड इभेन अथवा ऑड आउने वाला कंपाउंड इभेन नंबर अफ कार्बन एटम भएको अल्केन हो यहाँ लेख्नुहोस् गुड मेथड for the preparation of good method for the preparation of symmetrical alkane मतलब इवेन नंबर वाला symmetrical alkane अर्को यो फ्री रेडिकल सब्स्टिट्यूशन रिएक्शन हो सब्स्टिट्यूशन रिएक्शन हो फिर यो जीरो ऑर्डर रिएक्शन हो ऑर्डर ऑफ रिएक्शन याद राख्नु होला उर्ज रिएक्शन को जीरो ऑर्डर रिएक्शन यो जीरो ऑर्डर रिएक्शन हो अब बी मा हुन्छ यसको नाम हो फ्रैंकलिन्स रिएक्शन बी मा हुन्छ फ्रैंकलिन्स रिएक्शन यो मोडिफिकेशन हो मोडिफिकेशन ऑफ उर्ज रिएक्शन एउटा अर्को हुन्छ ग्रिग्नार्ड्स रिएक्शन यो फिनिश भयो भन्ने अब सुरु गर्छु हाँ एकछिन
यो ऊर्ज रिएक्सन बारेमा अलिकति अर्को नोट गर्नु, यो नोट गर्नु ऊर्ज रिएक्सनको बारेमा। ऊर्ज रिएक्सन इज गिभन बाई, reaction is given by primary and secondary alkyl halide, not by tertiary alkyl halide, not by tertiary alkyl halide। यो ऊर्ज रिएक्सनको बारेमा हो। अब आयो एउटा ग्रिग्नार्ड्स रिएक्सन, त यो पढ्नु भएछ तपाईहरु। ग्रिग्नार्ड्स रिएक्सनमा अल्काइल हेलाइडको रिएक्सन म्याग्नेशियम मेटलसँग हुन्छ इन द प्रेजेन्स अफ ड्राई इथर। त आरएमजीएक्स अल्काइल म्याग्नेशियम हेलाइड बन्ने हो, जसलाई हामी भन्छौं ग्रिग्नार्ड्स रिएजेन्ट, र नेम रिएक्सन हो ग्रिग्नार्ड्स रिएक्सन। यहाँ ध्यान दिनुस्, RX प्लस मैग्नीशियम मेटल इन द प्रेजेंस ऑफ ड्राई ईथर आउने वाला कंपाउंड RMGX हो, RMGX। जसरी यहाँ लियो CH3Br, यहाँ लियो मैग्नीशियम मेटल इन द प्रेजेंस ऑफ ड्राई ईथर, त CH3Mg अनि यहाँ आयो Br। यो रिएक्सन को टाइप अफ रिएक्सन के हो त याद गर्नु होला, यो पनि फ्री रेडिकल सब्स्टिट्युसन हो। फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन। ल अब मेरो वाला पोर्सन जुन छ त्यो सकियो अल्काइल हेलाइड वाला। अब बाँकीको चाहिँ हामी पछि चाहिँ गरौँला। अल्काइल आयोडाइड आर को सट्टा आयोडिन लगाउनु न, भयो इथाइल आयोडाइड। आर को सट्टा इथाइल ग्रुप लगाउनु, आयोडिन लगाउनु, बाँकीको जम्मै रिएक्सन गर्नुस्, इथाइल आयोडाइडको भइहाल्छ। यसमा के भयो त, एराइल हेलाइड छैन। अब थप्ने वाला छ, सुनेको छु, थप्छ भन्ने पढौँला, थप्दैन भन्ने ठिक छ। ल आजलाई यतिकै।